सम्पूर्ण साथीहरुलाई नमस्ते एवं हार्दिक स्वागत छ। यतिबेला तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। यस च्यानलबाट तपाईले हरेक दिन जस्तो नयाँ विषयवस्तुहरुको जानकारीहरु हेर्दै राख्नु भएको छ। आज पनि म तपाईहरुमा एउटा नयाँ विषयवस्तु लिएर आएको छु जुन चाहिँ तपाईले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन थिच्न नभुल्नु होला। अब भने आजको विषयवस्तुतर्फ लागौं। आजको विषयवस्तुमा चाहिँ यहाँ दुई जनाले कमेन्ट गर्नु भएको रहेछ, वैकुण्ठ पन्त र राज यादवजीले। मोबाइलबाट भर्दा डेट मिलेन भन्छ, कहिले करेक्ट डेट अफ बर्थ राख्दै डेट मिलेन भन्छ भन्नु भएको रहेछ। द इयर रेन्ज सुड बी 1972 टु 2099 देखाउँछ, जारी मिति हाल्दा के गर्नु पर्यो सर अब भनेर भन्नु भएको रहेछ। राज यादव र वैकुण्ठ पन्तजीले दुई जनाले कमेन्ट गरेर सोध्नु भएको रहेछ। उहाँहरुको कमेन्टको रिप्लाई चाहिँ मैले यो भिडियो बनाउँदै छु। तपाईहरुले पनि मोबाइलबाट एनआईडी अर्थात राष्ट्रिय परिचय पत्र भर्दाखेरि चाहिँ तपाईहरुको पनि यस्तो मिलेको छैन भने चाहिँ यो मोबाइलबाट बनाउने तरिका कस्तो होला भनेर धेरै जनाले जिज्ञासा राख्नु भएको हुनाले मैले चाहिँ त्यो परिचय पत्र चाहिँ मोबाइल तपाईले आफैले घरै बसेर मोबाइलबाट बनाउन सक्नुहुन्छ त्यो तरिका चाहिँ म तपाईलाई यहाँ प्रस्तुत गर्न गइराखेको छु। अब चाहिँ तपाईलाई म त्यो चाहिँ देखाउन गइराखेको छु। कसरी तपाईले डेट चाहिँ 1972 2099 देखाउँछ भनेर भन्नु भएको छ। यो चाहिँ देखाउँछ, तर कसरी देखाउँछ भने चाहिँ यो अलिकति मिस्टेक चाहिँ तपाईहरुले त्यहाँनिर हान्दाखेरि गर्नु भएको। त्यो चाहिँ म तपाईलाई अब सरल तरिकाले सिकाउने छु, कहाँबाट हामीले चाहिँ राख्न सक्छौं भनेर है त। अब भने हामी सुरु गरौँ मोबाइलबाट कसरी भर्ने भनेर। यहाँनिर तपाईले देख्नु भएको छ होला, सबैभन्दा पहिले चाहिँ हामी यो गुगलमा जाने छौं। यहाँनिर तपाईलाई थाहा छँदैछ, गुगलमा गइसकेपछि चाहिँ तपाईको यहाँनिर यसको चाहिँ के छ भने nidmc.gov.np प्री इनरोलमेन्ट भन्ने आउँछ। तपाईले nidmc.gov.np हान्नुभयो भने चाहिँ यसको सिधै प्री इनरोलमेन्टमा देखाउँछ। तपाईले यो हानिसकेपछि चाहिँ यहाँनिर यस्तो खालको चाहिँ एउटा विन्डोज खुल्छ। यो मैले गुगलबाट देखाइरहेको छु। त्यसपछि तपाईले यदि तपाईहरुले यहाँनिर गएर तपाईको मोबाइलमा पनि यहाँनिर 3 डट हुन्छ, यो 3 डटमा गएर चाहिँ तपाईले यहाँ डेस्कटप साइट लगाउनु भएको छैन भने चाहिँ यो लगाउनु होला। यो लगाउनु भयो भने तपाईलाई सरल हुन्छ, सजिलो हुन्छ है त। यो लगाउनु भएन भने चाहिँ यस्तो देखाउँछ, फुल देखाउँछ हैन। नलगाइकिन गर्नु भयो पनि हुन्छ, तर लगाउनु भयो भने सरल हुन्छ। अब हामी यहाँनिर लगइन फर इन्डिभिजुअल र लगइन फर सर्भिस प्रोवाइडर छ। हामी चाहिँ इन्डिभिजुअल भएको हुनाले चाहिँ हामी यहाँ लगइन इन्डिभिजुअलमा जान्छौं। त्यसपछि यहाँनिर गइसकेपछि तपाईको यहाँनिर इन्टर योर मोबाइल नम्बर भनेर आउँछ। तपाईले मोबाइल नम्बर हान्नु पर्ने हुन्छ। यहाँनिर तपाईको आफ्नो मोबाइल नम्बर हान्नु होला। अब चाहिँ म मोबाइल नम्बर हान्छु अनि त्यसपछि तपाईलाई लगइन गरिसकेपछि कोड आउँछ अनि त्यो देखाउँछ है त। यति गरिसकेपछि यहाँनिर तपाईको इन्टर योर ओटीपी नम्बर भनेर आउँछ। अ मेसेज विथ अ भेरिफिकेसन कोड हैज बीन सेन्ड टु योर डिभाइस, इन्टर द कोड भनेर आउँछ। अब यहाँ हामीले मोबाइलमा आएको आफ्नो ओटीपी कोड चाहिँ हान्नु पर्ने हुन्छ। तपाईको मोबाइलमा ओटीपी कोड आएको हुन्छ, त्यो कोड चाहिँ यहाँ ल्याएर हान्नु होला। अब जस्तो म यहाँनिर कोड हान्छु 211 अनि अर्को चाहिँ तपाईको 4 तपाईको यहाँनिर 214 यहाँनिर चाहिँ तपाईको 9। अब मेरो यहाँ कोड हानिसके मैले। अब चाहिँ म यसलाई इन्ट्री गर्दै छु। यहाँनिर यो कोड हानिसकेपछि चाहिँ तपाईको यस्तो खालको एउटा विन्डोज खुल्छ। अब तपाईले यहाँनिर एउटा न्यू इनरोलमेन्ट भन्ने देख्नुहुन्छ। यो न्यू इनरोलमेन्टमा चाहिँ तपाईले यहाँनिर क्लिक गर्नु होला। यहाँनिर न्यू इनरोलमेन्टमा क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईको यस्तो खालको एउटा विन्डोज खुलेको हुन्छ र तपाईलाई के भन्छ भने अनलाइन आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेर यस्तो खालको चाहिँ के तपाईलाई मेन्डेटरी के भर्नु पर्छ भनेर दिएको छ। यो हेर्नु होला र त्यसपछि चाहिँ तपाईलाई एउटा यहाँनिर तपाईको एउटा कोड आउँछ। तपाईको यहाँनिर एउटा कोड आउँछ। अब यो कोडलाई चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने यो एउटा कोड चाहिँ तपाईको रिक्वेस्ट नम्बर चाहिँ यो हुनेछ। यहाँनिर तपाईको यो रिक्वेस्ट नम्बर हुनेछ र यो रिक्वेस्ट नम्बर चाहिँ तपाईले तपाईको चाहिँ एनआईडी भन्दाखेरि चाहिँ यो रिक्वेस्ट नम्बरले तपाईले लिएर जानुपर्ने हुन्छ। अब यस्तो खालको एउटा विन्डोज खुल्छ। तपाईले यो यसरी हेर्न चाहिँ अलि गाह्रो हुने भएको भएर तपाईलाई मैले यहाँनिर डेस्कटप साइट लगाउनु भनेको। यो डेस्कटप साइट लगाइसकेपछि तपाईलाई हेर्नको लागि पनि सहज हुन्छ है त। यसरी
अब यसलाई चाहिँ पर्मिसन दिनु होला, यसरी पर्मिसन दिनु। यो गरेपछि चाहिँ तपाईको अलिकति यस्तो खालको चाहिँ विन्डोज खुल्छ। यो खुलिसकेपछि तपाईलाई सजिलो पनि हुन्छ। अब तपाईको यहाँनिर एउटा रिक्वेस्ट नम्बर देखिन्छ, यो रिक्वेस्ट नम्बर भइहाल्यो। अब तपाईको यहाँनिर पहिलो नाम तपाईले भर्नुहुन्छ। जस्तो तपाईले अघि चाहिँ हाम्रो यादवजीले सोध्नु भएको थियो, यादव भनेर भर्नुभयो पहिलो नाम। अब फर्स्ट नेम इङ्ग्लिसमा हान्नुहुन्छ, फेरि यतापट्टि यादव भनेर हान्नुहुन्छ। यता चाहिँ नेपालीमा हान्नुपर्ने हो। तपाईको यो हाम्रो किबोर्ड छ भने चाहिँ यसरी सजिलो पनि हुन्छ, यादव भनेर हान्नुहुन्छ हैन। त्यस पछाडि बीचको नाम हान्नुहुन्छ, यादव प्रसाद, यसरी यादव प्रसाद भनेर हान्नुभयो। अब यतापट्टि फेरि इङ्ग्लिसमा हान्नुहुन्छ, PRASAD भनेर हान्नुहुन्छ। अब तपाईले अरु कुरा चाहिँ म तपाईहरुले सोध्नु भएको मेन चाहिँ यहाँ बताउन गएँ। म यहाँनिर जन्ममिति मिलेन भनेर सोध्नु भएको थियो अघि चाहिँ त्यहाँ तपाईको प्रश्नमा। जस्तो तपाईको 2051 साल 10 महिना 7 गते छ भने चाहिँ तपाईको यसरी हान्नु पर्ने हुन्छ। तर यो हान्दा तपाईको यो देखायो भनेर सोध्नु भएको थियो अघि हैन। खास तपाईहरुको प्रब्लम यहीँनिर हो। क्यान नट कन्टिन्यू, द इयर रेन्ज सुड बी इन 1972 2099 BS भनेर देखाउँछ भन्नुभएको थियो। यो चाहिँ तपाईले यसलाई के गर्नुपर्ने हुन्छ, जुन तपाईले अघि मैले हाम्रो किबोर्डबाट यहाँनिर जस्तो यहाँनिर एकैछिन यहाँबाट चाहिँ मैले जुन बढी जुम भयो। जस्तो यहाँनिर तपाईले डेट अफ बर्थ हान्दा चाहिँ तपाईले सिधै आफ्नो यो मोबाइलको किबोर्डको चाहिँ यहाँबाट हान्नुहुन्छ होला। यो लाइनबाट हान्नु भएको छ होला। यो लाइनबाट यो इङ्ग्लिसबाट चाहिँ नहान्नु होला। यो हान्नुभयो भने चाहिँ तपाईको रङ भन्छ। अघि जस्तो मैले यहाँनिर 2051 साल 5 महिना 14 गते भनेर हान्यो भने यहाँनिर तपाईको यस्तो रङ देखाउँछ। तपाईले त्यो हान्ने चाहिँ कहाँबाट हान्ने भने तपाईले हान्दाखेरि चाहिँ तपाईले यहाँबाट हान्नु होला। जस्तो यो कि चाहिँ तपाईको किबोर्ड इङ्ग्लिसमा लैजानु होला, होइन भने चाहिँ यो लाइनमा जुन हाम्रो किबोर्डको यो लाइनमा माथिल्लो लाइनमा देखिएको नम्बरहरु छ यो लाइनको हान्नु पर्ने हुन्छ। किनकि हामीले यसमा त नेपालीमा हान्नु पर्ने हो। त्यसैले चाहिँ हामीले यो तल्लो लाइनको होइन कि माथिल्लो लाइनको चाहिँ हान्नु पर्ने हुन्छ। जस्तो यहाँनिर 2051 51 10 महिना अघि मैले 14 गते भनेको थिएँ, 14 गते राख्नु भयो भने यहाँनिर 144 भएको कारणले चाहिँ त्यहाँ मिस्टेक भएको छ। यहाँनिर तपाईलाई म जस्तो यहाँनिर 2051 साल 11 महिना 14 गते हैन, 14 गते यसरी हान्नु भयो भने 14 गते हान्नु भयो भने चाहिँ तपाईको अटोमेटिक यतापट्टि चाहिँ देखाउँछ अटोमेटिक हैन। अब हामीले केही गर्नु परेन। जस्तो यहाँनिर तपाईले के गर्नु पर्यो भने माथिल्लो लाइनबाट हान्नु पर्यो कि 2051 जस्तो 2050 साल 3 महिना 5 गते हो भने चाहिँ 05 गते हानेपछि यताबाटै देखाउँछ। तपाईको त्यो रेन्ज चाहिँ नमिल्ने भन्ने हुँदैन। अब त्यो नागरिकताको जारी मितिमा पनि सेम तरिकाले नागरिकताको जारी मितिमा पनि तपाईले तल्लो लाइनबाट हान्नुभयो भने त्यस्तै हुन्छ। 2066 6 महिना 15 गते हैन, यसरी हान्नुभयो भने मिल्छ है त। यसरी चाहिँ तपाईले हान्नु होला नागरिकताको जारी मिति। त्यसै गरी चाहिँ तपाईको डेट अफ बर्थ त्यही तरिकाले चाहिँ माथिल्लो लाइनको हान्नुभयो वा तपाईको किबोर्डको इङ्ग्लिस भन्दा पनि जुन हाम्रो किबोर्डको नेपाली किबोर्ड छ त्यहाँबाट हान्नुभयो भने चाहिँ तपाईको सजिलैसँग मिल्छ है त। त्यो रेन्ज नमिलेको भन्नु भएको प्रश्नको चाहिँ जवाब यहीबाट दिन चाहे। ओके, अरु त तपाईहरुलाई कुनै पनि प्रब्लम छैन होला। प्रब्लम भयो भने चाहिँ कमेन्ट गर्नु होला। म फेरि तपाईको कमेन्टको रिप्लाई चाहिँ पक्कै पनि दिनेछु। यो चाहिँ मोबाइलबाट भर्ने तरिका भयो है त। ओके, थ्याङ्क्स फर वाचिङ। भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा पछि हुनेछु। नमस्ते।